आज चाहिँ म सिस्नु पकाउने सजिलो तरिका यहाँ सेयर गर्न गइराखेको छु। अब यो सिस्नु केलाउँदाखेरि चाहिँ यसको मुन्टालाई फ्याँकिदिने अनि किराहरू छ कि भनेर हेर्ने होइन, अनि यसको यसरी छुट्याएर यसको पातलाई चाहिँ राखेर डन्डा फ्याँकिदिने होइन। अलिकति नुन राखिदिएँ, दुई मिनट समय यसरी उमालेपछि यसलाई चाहिँ यस एउटा चिसो पानीमा ट्रान्सफर गरिदिने होइन। यो उसिनेको सिस्नुलाई एउटा मिक्सरमा ट्रान्सफर गरिदिने, अलिकति पानी राखेर मजाले मिक्स गरिदिने, ग्राइन्ड गरिदिने कन्सिस्टेन्सी यस्तो सिस्नुको लागि। अब मैले यो कुराहरू यहाँ तयार गरेको छु, यो चाहिँ चामल हो, अलिकति चामल, अलिकति ओट्स, अनि अलिकति प्यान तताएर अलिकति तेल लगाउँछु। यो अप्सनल हो, लगा नलगाए पनि हुन्छ, तर यसमा बटर लगायो भने चाहिँ घिउ लगाए पनि हुन्छ होइन, तर म चाहिँ गर्छु। अनि चामल पुऱ्याउँछु, अब यसमा आधा कप जति पानी राखिदिन्छु। अब यो लिक्विडमा यो लिक्विडलाई यसमा राखिदिने, मिसाइदिने। एउटा टपिङ गर्नको लागि मैले यो टिमुर, चिम्फिङ अनि एउटा लसुनको पोटी लिएको छु। सिस्नु खान चाहिँ मैले आमाबाट सिकेको, मेरो आमालाई एकदमै मन पर्थ्यो पहिला चाहिँ, अनि उहाँहरूले पकाउनु हुँदाखेरि मैले पनि खान सिकेको हो। अब हाम्रो सिस्नु चाहिँ खानालाई रेडी भयो, अलटुगेदर यो 5 मिनट्स भन्दा धेरै समय लाग्दैन है बनाउनको लागि। अब मैले अघि रफली यहाँ फर्स्ट गरेको मसला चाहिँ यसमा राखिदिएँ, यो पनि मलाई आमाले सिकाउनु भएको हो। यसो गर्दाखेरि चाहिँ एकदमै मिठो बास्ना आउँछ। यो सिस्ना चाहिँ खानालाई रेडी भयो। अब यसलाई जेसँग खाए पनि हुन्छ, भातसँग खाए पनि भयो, ढिँडोसँग खाए पनि भयो, तर कहिले काहीँ चाहिँ म यसै खाइदिन्छु, टमाटरको अचार राखेर यसै सुप बनाएर खान्छु। यसको स्मेल कति रमाइलो, राम्रोसँग आइरहेको छ।